ओम शांति, ओम शांति। किनारा बाट किनारा गरिदिन्छ पवित्रताले। अवेक्तेशारे पवित्रता ही महानता पवित्रता शुद्धता से किनारा जैसे देह और देही मौलक में दो वस्तुओं में अलग वस्तु अज्ञानवश दोनों को मिला दिया है। मिलाई मेरे को मैं समझ लिया हूँ और इसी गलती के कारण और अशांति प्राप्त के कारण ऐसी परेशानी ऐसे ही यह अपवित्रता इसी गरीब स्मृति के संस्कार विस्मित ब्राह्मणपन के नहीं होइन के हैं। हो इनको भी मेरा समझने से हमारे होते हो और फिर परेशान होते हैं। हमें दुखी हो दीदी से सुनने से हेलो हेलो ओम शांति। ओम शांति। बाबा ने बाबा ले विस्मृति और विस्मृति र अपवित्रता को कनेक्शन बताउनु बताया, भयो। उसको और ज्यादा स्पष्ट आज किया। त्यसलाई अझै स्पष्ट गर्नुभयो बाबाले। सारे चक्कर में सारा चक्करमा जब देह का मैं जब आत्मा हूँ, मा आत्मा हूँ, सत्यग्मा तो नेचुरल है, फिर भी सत्यग्मा त यो फिर नेचुरल भी हुन्छ, विस्मृति स्वाभाविकले हुन्छ, तर बिस्तारै बिस्तारै त्यो विस्मृति हुँदा मैं हुँदै हूँ म देह हुँ ये भान आने लगता है। यो मैं भान आत्मा आउँदछ, हूँ म आत्मा ये हुँ विस्मृति होने यो लगता है। विस्मृति हुन्छ। तो ये जो 16 कला संपूर्ण त्यसकारण है, जो यो 16 कला संपूर्ण पवित्र इसमें धीरे धीरे जो छ, कला कम हो यो रही है बिस्तारै बिस्तारै जो कला कम अर्थात हुँदै भइरहेको छ, त्यसको विस्मृति कारण हो विस्मृति, अर्थात देह का भान अर्थात आने देहको लगता भान है आइरहन्छ और मैं आत्मा हूँ र म आत्मा हुँ यो भुलिरहन्छु। ये तो बहुत गहरा यो त रहस्य है। बहुत गहिरो कुरा छ। फिर जब फेरि जब दुखी है, अशांत है, दुखी परेशान हुन्छौँ, है, अशान्त नाराज है, हुन्छौँ, निराशा हुन्छौँ, ये सब देह भान के कारण यो ही है। सबै देहभानको कारणले नै हो। तो संगम युग पर बाबा आए संगम युगमा बाबा आउनुहुन्छ और र हमको स्मृति दिलाउनुहुन्छ। हामीलाई स्मृति दिलाउनुहुन्छ। तो हमारी जो जीरो कला थी हाम्रो जो जिरो कला छ पवित्रताको, वो कलाएं बढ़ती जाती है। त्यो कला बढ्दै जान्छ। लेकिन अगर अभी भी हम तर अपना चार्ट देखें यदि अझै पनि हामीले आफ्नो चार्ट हेऱ्यौँ भने कि कितना समय तक कि कति समयसम्म निरंतर निरन्तर आत्मिक स्थिति रहती है, आत्मिक स्थिति रहन्छ, अहिले अभी भी अभ्यास करते हैं हम, पनि अभ्यास गर्दछौँ नि मात्रा हामी, कितनी है। स्वाभाविकले कति हुन्छ। तो आज तो ऐसा लग रहा था आज यस्तो लागिरहेको थियो कि कि हम मलाई शुरू कि में जब ही हामी कर सुरु रहे हैं, सुरुमा बाबाको पास आउँछौँ, काफी अभ्यास करते हैं काफी अभ्यास कि मैं गर्दछौँ आत्मा हूँ, कि म आत्मा सत्य हुँ, हूँ, शान्त दृढ़ स्वरूप स्वरूप हुँ, हूँ, पवित्र हुँ, प्रेम स्वरूप हूँ, प्रेम स्वरूप दया हुँ। हूँ। हजुरलाई याद होला, फिर हम बेशक कहते हैं अभी हम फेरि हामी थोड़ा एडवांस हैं और भन्दछौँ सब कि कुछ हामी है। अलिकति एडभान्स भयौँ, सारा पोइन्टहरू छ। तो जितना अभ्यास हमने त्यो किया है परसेंटेज में जति अभ्यास हामीले आत्मा, गर्दछौँ त्यति पर्सेन्टेजमा आत्मिक स्थिति बन्दछ। तो जब मैंने आज ये जब सुना मैले बाबा यो सुने आज तो कि मैंने कहा अभी तो चार्ट मैले देखा भने है, कि अब हामीले चार्ट हेरौँ कि परसेंटेज हाम्रो कति पर्सेन्टेज छ, तो किसी कारण से तो परेशान कुनै होना, कारण दुखी हो बस जाना, परेशान हुनु, निराश दुखी हुनु, अशान्त हुनु, होना, निराशा हुनु, उमंग उत्साह का कम उमंग होना, उत्साह कम हुनु, हिम्मत कम होना, हिम्मत कम हुनु, इन सब का कारण है यो देहभान। सबैको कारण हो देहभान। तो दो तरीके से ही देख सकते हैं तो ना ये दुवै सब। तरिकाले हेर्न सक्छौँ। एक त अगर ये होता है कितने यदि परसेंटेज तक यो होता है, हुन्छ भने कति पर्सेन्टेजसम्म हुन्छ त,
यदि हामीले हेर्यौँ भने पहिला भन्दा त जरुर कम छ. पहिला सानो सानो कुरामा परेशान हुन्थ्यो, डिस्टर्ब भइन्थ्यो, र अहिले कुनै कुरा आउँछ भने जान दिनुहोस् न. मैले त कुनै पनि कुरा आउँछ भने जान दिन्छु. मैले हामीले ध्यानै दिएन त्यो कुरामा भने के मतलब? अर्को कुरा, स्वाभाविक रूपले हामी कति शान्त रहन्छौँ, समानमा हामी कति रहन्छौँ, हिम्मत कति हुन्छ, उमङ्ग उत्साह कतिसम्म रहन्छ. यदि यो सबै कुरालाई देख्यौँ भने पहिला त घाटा थियो, कला कम हुँदै गएको थियो, अब कला बढिरहेको छ. जति पर्सेन्टेज छ देही अभिमानी स्थितिमा र जति हामी पुरुषार्थ गर्दछौँ, जति गर्नुपर्दछ त्यति हामीमा हामीलाई प्राप्ति हुन्छ. जो बाबाले दुई दिन पहिला भन्नुभएको थियो कि प्रवृत्ति परिस्थिति और प्रकृति, त्यो द्वारा जो पनि कुराहरू सामने आउँदछ त्यसको हामी माथि स्थितिको प्रभाव पर्दैन. र मैले सम्झिन्छु कि फेरि हामीले फेरिबाट एटेन्सन दिनु छ, किनकि बाबाले भन्नुभयो विस्मृति भयो भने शूद्रपनको संस्कार इमर्ज हुन्छ. शूद्रपनको संस्कार के हो त? दृढता, वाचा गरिन्छ, गर्न सकिँदैन, फेरि सोचिन्छ तर व्यवहारमा आउँदैन. ब्राह्मण जीवनमा हाम्रो ब्रह्मा बाबाले, दादीहरूले सम्पूर्ण स्मृति बनाएर राख्नु भएको छ, थियो देही अभिमानी स्थिति बनाएर राख्नु भएको थियो. यसको मतलब हामीलाई जब पनि एक मिनट होस्, दुई मिनट होस्, पाँच मिनट होस्, आत्मिक स्मृतिको अभ्यास गरिरहनु पर्छ. सिर्फ आफ्नो लागि होइन, अरूको प्रति पनि जब संकल्प चल्दछ, त्यो त आत्मा हो, शान्त स्वरूप हो, प्रेम स्वरूप हो, ताकि त्यो आत्माको साथ पनि हामीले एक आत्मिक सम्बन्ध बनाउने, जस्तो सुकै आत्मा किन नहोस्, जो व्यर्थ संकल्प चल्दछ, दुःखको फिलिङ आउँदछ, त्यो समाप्त हुन्छ. यो त खेल नै सारा चक्कर स्मृति र विस्मृतिको भयो नि. तपाईँले सोच्नुहोस् कि जब हाम्रो स्थितिमा स्वाभाविक तरिकाले आत्मिक स्थिति हुन्छ, कति उचा स्थिति हुन्छ, होइन? सधैँ हर्षित, हरेक तरिकाले जो पनि गुण छन् त्यो प्रत्यक्ष रूपमा हुन्छ, अनुभव हुन्छ, स्वयंमा, व्यवहारमा, सम्बन्धमा त्यही गुणको प्रयोग हुन्छ. त्यसकारण ब्राह्मणपनको संस्कार, देही अभिमानी, शान्त र शीतल स्वभाव, भित्र समानमा र गुणको धारणा पनि निरन्तर स्वाभाविक रूपले हुनेछ. धैर्यता बढ्नेछ, मधुरता बढ्नेछ, किनभने सबै गुणको आधार नै के हो त? पवित्रता. सम्पूर्ण निर्विकारी सर्वगुण सम्पन्न, जति जति सम्पूर्ण निर्विकारी बनिन्छ त्यति त्यति सर्वगुणले सम्पन्न बन्दछौँ.
यो धेरै राम्रो अभ्यास छ र मलाई त आज लागिरहेको थियो कि बाबाले हाम्रो ध्यान खिचाउनु भएको कुरामा त हामी फेरिबाट ध्यान दिएर आत्मिक स्थितिको आत्मा अविनाशी हो शरीर त विनाशी पनि हो शरीरको समय पनि निश्चित छ यो अभ्यास हामीले हर तरिकाले राम्रो राम्रो अनुभव गराउनेछ ओम शान्ति पवित्रता शुद्रपनबाट किनारा जस्तो देह र देही अलग अलग दोस्त भने तर जसरी देह र देही दुइटै अलग अलग दुई वस्तु हुन् तर अज्ञानवश दुइटैलाई मिलाइदिए मेरोलाई म भन्न थालियो र यही गल्तीको कारणले यति धेरै हामी दुखी अशान्ति बन्यौँ यसै गरी यो अपवित्रता अथवा विस्मृतिको संस्कार जो ब्राह्मणपनको होइन शूद्रपनको हो यसलाई पनि मैले मेरो सम्झेँ भने मायाको बस हुन्छौँ र फेरि हामी परेशान भन्दछौँ अथवा दुःखी भन्दछौँ ओम शान्ति